क्लब लाइव लाइफमा धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा म आफ्नो घर आउँदा अब यति धेरै चाहिँ यो फुलमाला लगाइँदा नि त्यो एकदम बोझ जस्तो लाग्ने, अलिक टाढाको जस्तो लाग्ने है। म त घर आइरहेको छु आफ्नो घर। फेरि पनि क्लबको साथीहरूले यहाँहरू सबैले जुन ढङ्गको एउटा न्यानो आत्मीय एउटा माया ममता मलाई प्रदान गर्नुभयो भन्ने अर्थमा नै गरिरहनु भएको छ। अब हर हिसाबले फेरि पनि त्यसैको रूपमा लिएको छु, म धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी अब क्लबले, अब म यहीँको स्थानीयवासी भएका हिसाबले पनि सारा क्लबले विगतदेखि नै खेल क्षेत्रमा त्यसमा पनि फुटबलमा पुर्याएको जुन योगदान छ, अरू सामाजिक रचनात्मक काम पनि सारा क्लबले गर्दै आइरहेछ, यी सबै कुरा हामी जानकार छौँ। क्लबको बारेमा यसको पृष्ठभूमि सबै कुरा थाहा पाएका हिसाबले पनि सारा क्लबले विगतदेखि गर्दै आएको जे भूमिका छ, एउटा पोखरेली हुनुको नाताले हामी सबैलाई गर्व छ। हामी बाहिर अरू जिल्लामा गएर पनि एकदम फुर्तिका साथ होइन पोखराको साथीहरूले खेल क्षेत्रमा आफ्नै लगानी आफ्नै प्रयासबाट देश विदेशबाट साथ सहयोग जुटाएर यो ढङ्गको कामहरू गरिरहनु भएको छ, खेल क्षेत्रमा चाहिँ यसरी भूमिका खेलिरहनु भएको छ भनेर अरू बाहिर जिल्लामा गएर सार्वजनिक सभा समारोह उभिएर हामीले कुरा गर्ने अवसर पाइरहेछौँ होइन। स्वाभाविक यो अवसर क्लब स्थापनादेखि नै जो जो अग्रजहरूले यो संस्था स्थापना गरेर यसरी अगाडि बढाउँ भनेर जो जसले परिकल्पना गर्नुभयो पहिलो श्रेय उहाँहरूलाई छ। त्यस पछाडि लगातार यहाँहरूले जुन निरन्तर रूपमा यो योगदान गर्नुभएको छ त्यसले गर्दा आज हामीले यो गौरवका साथ बाहिर गएर कुरा गर्न पाएका छौँ र आज हामीले पाएका छौँ। अब यो इतिहासलाई हामीले निरन्तर कायम गऱ्यौँ भने भोलि आउने अरू हाम्रा पछिल्लो जेनेरेसनले पनि यो गर्वका साथ काम गर्ने स्थिति त्यो मौका मिल्छ। एक हिसाबले भन्दा यो बिचको छोटो अवधिमा सारा क्लबले जुन एउटा गौरवमय जुन एउटा इतिहास निर्माण गर्दै गइरहेछ यसका निम्ति पनि म सबैलाई बधाई भन्न चाहन्छु, धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी अब खेलाडी भाइहरूतिर फर्केर म के अनुरोध गर्न चाहन्छु भने अब हामीलाई थाहा छँदैछ एउटा पारिवारिक हिसाबले पनि एउटा दुःख अप्ठ्यारोमा परेका बाबुहरूलाई एउटा खेल क्षेत्रमा बाबुहरू योग्यता प्रतिभालाई कसरी अझै विकास गर्न सकिन्छ भन्ने हिसाबले सहारा क्लबले जुन भूमिका खेलिरहेछ, पहिलो कुरा अब यो कतिपय यो प्रकृतिले अब सुख दुःख विभिन्न अप्ठ्यारा परिस्थितिहरू मानव जीवनमा सबैमा यस्तो खालको परिस्थितिहरू पर्छ, पारिवारिक रूपमा पनि बाबुहरूलाई एउटा केही न केही अभावहरू छ, तथापि ती परिवेशलाई एक ठाउँमा राखेर भोलिका सन्दर्भमा कसरी आफ्नो करियर बनाउने कसरी आफ्नो भविष्य बनाउने र एउटा आफ्नो परिवारका लागि आफू जन्मेको समाजका लागि सिङ्गो देशका लागि नै आफ्नो ठाउँबाट कसरी योगदान पुर्याउने र आफ्नो पनि करियर भविष्य बनाउने भन्ने हिसाबले अहिले बाबुहरूले त्यस हिसाबले एउटा लक्ष्य लिएर आफ्नो निम्ति समाजका निम्ति परिवारका निम्ति देशका निम्ति मैले केही गर्नुपर्छ भन्ने भावनाका साथ यो मेहनत गर्ने बेला हो बाबुहरूको होइन, मेहनत गर्ने बेला हो। हामी सबैको पनि त्यो बेला त सधैँ हो, हामी सबै हिसाबले सोच्नुपर्छ। अझ खास गरी बाबुहरूले पढ्दै गरेको बाबुहरू भएको हुनाले पहिलो कुरा पढाइलाई पनि एकदम केन्द्रित गर्न पर्यो। आखिर भोलि खेलाडीको रूपमा अगाडि बढ्दा पनि एउटा न्यूनतम शैक्षिक योग्यता अनिवार्य हुन्छ है, त्यो हिसाबले पनि पढाइलाई पनि बाबुहरूले जोड गर्न पर्यो। दोस्रो कुरा जो खेलमा रुचि भएकै हिसाबले सहारा क्लबको छनौटमा बाबुहरू पर्नु भएको छ है, फुटबलमा रुचि भएका हिसाबले पनि अब फुटबलको खेल क्षेत्रबाट नै आफ्नो पनि भविष्य करियर बनाउँछु र फुटबल खेलको माध्यमद्वारा एउटा देशको नाम इज्जत प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गरेर म देशलाई नै त्यो योगदान पुर्याउँछु
एउटा खेलकुदको नेपालको खेलकुदको जुन एउटा क्षेत्रले निर्माण गरेको जुन एउटा गौरवशाली इतिहास छ है विगतदेखि नै अब तपाईँले हेर्नु भएको छ यस्तो धेरै अग्रज हाम्रो अभिभावकहरूले धेरै प्रतिकूलताका बावजुद खेलकुदलाई विकास गरेको हामी पाउँछौँ अलिकति हेऱ्यौँ भने किन भन्दा समाजमा अहिले पनि खेललाई अब बाबुहरूले पनि त्यो भोग्नुभयो हामीले पनि भोगिरहेछौँ खेलिरहेका केटाकेटीलाई कति खेलेको भनेर बाबामाले हामी सबैले गाली गर्छ है खेल खेल भनेर हामी कसैले प्रोत्साहन गर्दैनौँ हरेक गाउँठाउँमा हामी यो खालको परिस्थिति छ आज त यस्तो परिस्थिति छ भने अब अग्रज हाम्रो बुवाहरू दाईहरू हिजो जसरी खेलमा लाग्नुभयो उहाँहरूले त झन् कति प्रतिकूलता भोगेर चाहिँ उहाँहरू लाग्नुभयो खेल्नका लागि कुनै संरचना भनौँ न ग्राउन्ड पनि थिएन है अब हामीले नै अलिअलि खेल्दा चाहिँ त्यो जुत्ता त्यो फाटेको मजा पोको पारेर चाहिँ भनौँ न हामीले बल खेल्नु पर्थ्यो आज त्यो खालको परिस्थितिहरू पनि छैनन् होइन त्यसमा उनीहरूले यस्तो प्रतिकूलताका बावजुद नेपालको खेलकुद क्षेत्र विकास भएर आज यो स्थितिमा आएको छ भर्खरै अब 13 साल सम्पन्न भयो एउटा देशले नै एउटा नेपालको खेलकुद क्षेत्र नै एउटा नयाँ एउटा कीर्तिमानको साथ एउटा उपलब्धि कायम भएको छ सरकारले पनि खेल क्षेत्रका निम्ति अहिले धेरै प्राथमिकतामा राखेको छ अब खेलाडीहरू अब अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीहरूलाई उनीहरू बाँचिन्जेल मासिक 5,000 गर्ने सम्मान भत्ता दिने हामी नै मै मन्त्री भए पछाडि त्यो निर्णय गरेर अहिले अब ओलम्पिकमा सहभागी भएको खेलाडीहरूलाई मासिक 4,000 दरले उहाँहरूको आजीवन दिने हिसाबले व्यवस्था गरिरहेको छ यो एउटा सुरुवात हो अझ भोलिका दिनहरूमा खेलाडीहरूलाई अझ धेरै सेवा सहुलियतहरू उनीहरूको सामाजिक जीवनलाई कसरी सुरक्षित गर्ने भन्ने हिसाबले पनि सरकारले सोचिरहेको छ है अब खेलाडीहरू अब प्रतियोगिता जित्दाखेरि पनि अब खेलाडीहरूलाई अलि धेरैभन्दा धेरै एउटा पुरस्कार रकम पनि अलि हौसला राम्रै हुने गरी दिन सकियोस् भन्ने हिसाबले सरकारले अहिले जुन 13 सालको खेलाडीहरूलाई पनि इतिहासमै पहिलोपटक यति धेरै खेलाडीहरूको मनोबल उठाउने गरी सरकारले पुरस्कारको घोषणा गरिरहेको छ संयोगले म हिजो यतै भए हाम्रो सागको खेलाडीहरूको पुरस्कारको चाहिँ रकम पनि अब हिजोको क्याबिनेटबाट अब खेलाडीहरूलाई जुन कति कति रकम दिने भन्ने कुरा पनि हिजो स्थिति भइसकेको छ खेलाडीहरूले स्थिति प्राप्त पनि गर्दैछन् हाम्रो त्यस अनुसारलाई सुनाएको त्यस कारण बाबुहरूलाई मैले अब अन्त्यमा के भन्न खोजेको भने खेलेर अब हिजोको जस्तो परिस्थिति अब छैन है अब खेलेर खेलेर पनि आफ्नो भविष्य सुरक्षित गर्न सकिन्छ होइन सरकारले राज्यले खेल क्षेत्रलाई प्राथमिकतामा राखेको छ समाजले पनि खेलकुद क्षेत्रलाई अहिले भनौँ न एउटा महत्त्व बुझ्दै गएको छ त्यसो भएको हुनाले बाबुहरू ढुक्कका छ है जो अहिले पढ्दै गरेको बाबुहरू हुनुहुन्छ यहाँ अहिले क्लबमा बसिरहनु भएको छ ओहो भोलि खेलेर कि त खेलेर मात्रै भोलि फेरि आफ्नो भोलि खेल राम्रो नियो कि त्यो नियो कि कसरी नियो कि होइन कसैको बुवा हुनुहुन्न कसैको आमा हुनुहुन्न अभिभावकहरूको केही न केही बाबुहरूलाई केही खालको थोरै केही अधुरो जस्तो पनि होइन केही न केही अपूर्ण भए जस्तो बाबुहरूको मनमा त्यस्तो हुनसक्छ तर हामी सल्लाह दिन चाहन्छौँ अब खेलेर चाहिँ भनौँ न बाबुहरूको भविष्य तलमा चाहिँ हुनु हुन्छ होइन बाबुहरू अब प्लस टू पढ्दै गरेको जस्तो भाइहरू हुनुहुन्छ आफैले पनि धेरै कुरा बुझ्नु भएको छ एकदम दृढतापूर्वक तपाईँहरू अगाडि बढ्नुहोस् अब क्लबको साथीहरूले यत्रो मिहिनेत गर्नुभएको छ अझै हाम्रो तर्फबाट पनि कहाँ के सरकारको तर्फबाट अब के अझै अनुकूलता निर्माण गर्न सकिन्छ दाइहरूले मलाई भन्नुहुनेछ दाइहरूले भनेअनुसार मैले पनि बाबुहरूका निम्ति के गर्न सक्छु त्यो पनि मैले पनि भनिदिनेछु ल तपाईँहरूलाई धेरै शुभकामना